मेरो एउटा प्यारो साथी थियो, मेरो एउटा प्यारो ह्यान्डसम मान्छे थियो, जसलाई म हेर्न भने पहिलोचोटि कतैतिर धाएँ थिएँ, जसको चाहनालाई मेरो सपनामा घेर्न भने म आफै रमाएँ थिएँ। त्यस्तो साथी जसको आवाजको मिठास सुन्दा मान्छेहरू तड्पिन थाल्थे, मान्छेहरू बोल्दा बोल्दै अड्किन थाल्थे। त्यो साथी जो रुँदा साह्रै जो रुँदा मेरो पनि मन रुन्थ्यो, जो टाढा हुँदा मेरो पनि मन टाढा हुन्थ्यो। त्यस्तो साथी जो आफ्नो आइडेन्टिटी खुलाउन चाहँदैनथ्यो, त्यस्तो साथी जो आफ्नो विगत भुलाउन चाहँदैनथ्यो, त्यस्तो साथी जसलाई यो साथीको आस थियो, यो साथीको प्यास थियो, त्यो साथी जसलाई यही साथीको सायरी खास थियो अनि अनि यही साथीको फ्रेन्डसिपको डायरीमा बाँच्थ्यो, त्यस्तो साथी जो जहिले चस्मा लगाउँथ्यो, त्यस्तो साथी जो जहिले चाहना बगाउँथ्यो, त्यस्तो साथी जो खुसी हुनुको साटो हरपल दुखी हुन्थ्यो, त्यस्तो साथी जो बिराही बिरामा छटपटिएर भए पनि अरूको आस भर्न खोज्थ्यो, त्यस्तो साथी जसको आवाज सुन्न हजारौँको भिड लाग्थ्यो, त्यस्तो साथी जसको आवाज सुन्दा धेरैको मनले सायद नम्बर माग्थ्यो, त्यस्तो साथी जसको आइडी नै पोइस, त्यस्तो साथी जसको स्याहार सङ्गहरू ग्रेट चोइस, त्यस्तो साथी जो हावामा बहन नसके पनि, त्यस्तो साथी जो हावामा बहन नसके पनि, जो दुःख पीर एक्लै सहन नसके पनि दुनियाँलाई देखाउन चाहँदैनथ्यो, आफ्नो रियल नाम देखाउन चाहँदैनथ्यो, त्यस्तो साथी जो ज्यान हेर्दा पनि लुरे थियो, त्यस्तो साथी जो बिस्तारै बिस्तारै निष्ठुरी बनिदियो, त्यस्तो साथी जसको नाम केवल मलाई मात्र थाहा छ, त्यस्तो साथी जसको मुस्कानको मलाई डाहा छ, त्यस्तो प्यारो साथी जसलाई म हरपल जिस्क्याउँथेँ, त्यस्तो प्यारो साथी जसलाई म हरपल सम्झिरहन्थेँ, त्यस्तो साथी जो भन्दै नभनी टाढा गइदियो, त्यस्तो साथी जो अनायासै अरू कसैको भइदियो, त्यस्तो साथी प्राणभन्दा प्यारो भेट्न आजकल भयो गाह्रो, तर पनि म आज यति खुसी भएको छु, आफ्नै मनले आफ्नो मुटुलाई छुँदै गएको छु, त्यस्तो साथी जसको आइडी देख्दा दुनियाँ चकित हुन्थे, त्यस्तो साथी जसको आइडी हेर्दा दुनियाँ चकित हुन्थे, त्यस्तो साथी जसले गीत गाउँदा धरधरी रुन्थे, त्यस्तो साथी जसको गीत सुन्न वान्स मोर हुन्थ्यो, त्यस्तो साथी जसको आवाजले नसा नसा छुन्थ्यो, त्यस्तो साथी जसले कहिले मलाई बहिनी या दिदी मानेन, त्यस्तो साथी जसले म कति माया गर्छु यो कुरा जानेन, त्यस्तो प्यारो साथी, त्यस्तो स्पेसल साथी, त्यो साथी यु आर माई भोइस एन्ड यु आर माई चोइस, आई रियली मिस यु, आई मिस यु सो मच। यदि भिडियोमा आयो भने तिमीले मलाई चिन्नेछौ, यदि भिडियोमा म आएँ भने तिमीले मलाई चिन्नेछौ, भावना सुनेर आँखाबाट आँसु झारे भने कसम तिमी डोरी जस्तै छिन्नेछौ, भोइस भुस्कै लागे, सारा शब्द सारा भावना भुस्कै लागे, किन गयो भोइस मेरो यो अधुरो जिन्दगीबाट भागे, मेरो अधुरो जिन्दगीबाट भागे, मेरो अधुरो जिन्दगीबाट भागे, जिन्दगीबाट भागे, धेरै टाढा मदेखि धेरै टाढा, तिम्रो तस्विर अझै पनि यो मनमा रहेको छ, गाडा मास्क लाएको मुस्कानै मुस्कानले रमाएको, मास्क लाएको मुस्कानै मुस्कानले रमाएको, आई मिस यू।